नमस्ते साथीहरू। म आज हजुरहरु समक्ष एउटा आध्यात्मिक जागरणको कुरा चाहिँ राख्न गइरहेको छु है। अब पहिला कुरा आध्यात्मिक जागरण भने मैले शब्द यो आध्यात्म भनेको के हो त? धेरै मानिसहरूलाई थाहा छैन। कतिलाई थाहा पनि छ होला हैन, धेरै विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई त के थाहा नहुनु र। आध्यात्म भनेको चाहिँ अधि प्लस आत्माबाट अध्यात्म हुन्छ र अध्यात्मसँग सम्बन्धित कुराहरू आध्यात्मिक भनेर भनिन्छ। अब अहिले मान्छेहरूले भजन कीर्तन अनि त्यहाँबाट चाहिँ कुनै पनि भगवानका नाम लिएका कुरालाई अध्यात्म भन्ने चलन छ, तर वास्तवमा त्यो चलन मात्रै हो, त्यो अध्यात्म होइन। अध्यात्म भनेको के हो त भन्दाखेरि चाहिँ जसले आफ्नो आत्माको बारेमा मनन चिन्तन गर्छ, आत्माको स्वरूपको कुराहरू आउँछ, त्यहाँनिर अध्यात्म भन्ने आउँछ। कुनै पनि भगवानको नाम लिएर कीर्तन गाउनु, भजन गाउनु, त्यसलाई अध्यात्म भनेर भनिँदैन वास्तवमै। र अध्यात्मताको ज्ञान चाहिँ कसले दिन सक्छ त भन्दाखेरि चाहिँ स्वयं परमात्मा, परमपिता परमात्मा सद्गुरुले मात्र दिन सक्नुहुन्छ। अब यहाँ परमपिता परमात्मा र सद्गुरु भन्ने तीनटा शब्दहरू मैले निकालेँ। यी तीनटा शब्दमा फरक फरक अर्थहरू रहन्छन्। जस्तै परम पिता परमात्मा भन्ने दुईटा शब्दहरू छन्। परम भन्नाले पहिला त एकदमै माथिल्लो अवस्था भन्ने बुझिन्छ, माथिल्लो श्रेणी भन्ने बुझिन्छ, त्यहाँभन्दा माथिको श्रेणी छैन, सर्वोत्तम श्रेणी हो परम भनेको। पिता भन्नाले अब हामीलाई सबैलाई थाहा छँदैछ, बाउ हैन, पिता। सम्पूर्ण जगतका पिता, सम्पूर्ण चराचर जगतका पिता, सम्पूर्ण प्राणीहरूका पिता एक हुनुभयो, जसलाई गीतामा वर्णन गरिएको छ कि कवि पुराण मनस्सा सितार अणु अणियांश भनेर भनेको छ त्यहाँनिर। अब सबै कुराको ज्ञान भएका अणुभन्दा पनि अझै सानो अणियांश, परमाणुभन्दा पनि सानो स्वरूपमा रहेको परमपिता हुनुहुन्छ। अनि अब त्यही भनिएको छ अव्यक्त व्यक्तिमापन्न। म त व्यक्ति होइन त, म त व्यक्त हुन्न, म अव्यक्त रूप छु, मतलब देखिँदिनँ, त्यस्तो खालको अदृश्य रूपमा, मतलब निराकार रूपमा चाहिँ म छु भनेर चाहिँ वर्णन गरिएको छ। ती हुन् परमपिता। परमात्मा भनेको को हो त भन्दाखेरि हामी मनुष्य आत्माहरूमा परम पाठधारी पुरुष जो हुनुहुन्छ, परम पुरुष। पुरुष भन्नाले फेरि यहाँ अर्को शब्द आयो। पुरुष भनेको चाहिँ कोही लोग्ने मान्छे होइन है, केटा मान्छे होइन। यो कुरा पहिले स्पष्ट भइदिनु होला। पुरुष भन्नाले यहाँनिर चाहिँ पुर भनेको यो शरीर हो। यो शरीरमा, यो पुर रूपी शरीरमा शासन गर्नेवालालाई चाहिँ पुरुष भनेर भन्छ। अब त्यो शासन गर्नेवाला को हो त भन्दाखेरि चाहिँ म भन्ने जुन आत्मा छ नि, त्यो म भन्ने आत्मा यो शरीर रूपी पुरमा शासन गर्दछ। त्यस कारणले गर्दाखेरि ऊ भयो पुरुष। चाहे त्यो शरीर स्त्री चोला होस् या पुरुष चोला होस्, केही फरक पर्दैन। त्यहाँभित्र रहेको म भन्ने तत्त्व नै आत्मा हो र ऊ चाहिँ पुरुष हो। र अब शास्त्रहरूमा वर्णन आउँछ, पुरुष आउने बित्तिकै यहाँ पुरुषोत्तमको कुरा आयो। पुरुषोत्तम को त भन्दाखेरि श्रीरामलाई भनिन्थ्यो पुरुषोत्तम, पुरुष मध्येका उत्तम। शरीर सुन्दर सुडोल भएर अनि त्यहाँबाट चाहिँ मजाको शासन गरेर उहाँलाई चाहिँ पुरुषोत्तम भनिएको होइन। डिसिप्लिनहरू कुन के अनुशासित भएर पुरुषोत्तम पनि भनिएको होइन। पुरुष मध्येमा उत्तम, आत्मिक ज्ञानले परिपूर्ण, त्योभन्दा उत्तम ज्ञान अरूमा कसैमा पनि थिएन। त्यस कारणले गर्दाखेरि उहाँलाई पुरुषोत्तम भनिएको। मर्यादा पनि जोडिन्छ त्यसमा। मर्यादा चाहिँ शरीरका व्यवहारहरूसँग कुराहरू आउँछ, अनुशासनका कुराहरू आउँछन्, यो मर्यादा भनेको। र अब यो पुरमा राज्य गर्ने आत्मा, शरीर रूपी पुरमा राज्य गर्ने आत्मा, यसै कुरालाई चाहिँ गीतामा एउटा अध्याय नै छ, क्षेत्रज्ञका ज्ञान भनेर। क्षेत्रज्ञ। अब फेरि त्यही भनेको पनि छ, यो क्षेत्र भनेको के हो र क्षेत्रज्ञ भनेको के हो त? अधिदैव, अधिभूत र अधिष्ठाता
भनेर भनिन्छ। 3टा कुराहरू पनि छन् त्यहाँनिर। यो अधिभूत भनेको शरीर हो, प्रकृति, पञ्चभूत तत्त्वहरूले बनेको जुन शरीर छ, पृथ्वी, जल, वायु, अग्नि र आकाश मिलेर 5 तत्त्वहरू मिलेर शरीर बनेको हुन्छ, 5 एलिमेन्टहरू। अब यसै त यसलाई केमिस्ट्रीसँग जोड्ने भने पनि अब हाम्रो शरीर केले बनेको छ भन्दाखेरि चाहिँ धेरै जसो प्रोटिनले बनेको छ। प्रोटिनबाटै सुरुवात हुन्छ हाम्रो शरीरको। अरू विकासका लागि अरू कुराहरू चाहिने हुन्छ, जस्तै कार्बोहाइड्रेट, फ्याट, मिनरल्स, भाइटामिन्स जस्ता कुराहरू चाहिँ ती सहयोगी शक्तिहरू हुन्। मूलत यो प्रोटिनले बनेको हुन्छ। अब प्रोटिन केले बनेको हुन्छ? प्रोटोप्लाज्मले बनेको हुन्छ। अब प्रोटोप्लाज्म केले बनेको हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाइड्रोकार्बन हुन्छ, जसमा हाइड्रोजन, नाइट्रोजन, अक्सिजन जस्ता मेन तत्त्वहरू हुन्छन् र त्यसमा अरू क्लोरिन लगायतका एडिसनल तत्त्वहरू हुन्छन्। हाइड्रोजन, नाइट्रोजन, अक्सिजन र त्यसमा एडिसनल तत्त्व गरेर यी 5वटा चिजहरूले बनेको प्रोटोप्लाज्म र त्यो प्रोटोप्लाज्मबाट प्रोटिनबाट हाम्रो चाहिँ शरीरहरू तयार भयो। मतलब प्रोटिनबाट प्रोटोप्लाज्म, त्यहाँबाट शरीरहरू तयार, शरीरका कोषहरू तयार हुन्छन्। र यसरी पञ्चतत्त्व भनेको चाहिँ यो है साथी हो। गीताले जुन कुरा भनेको छ नि त्यो अत्यन्तै साइन्टिफिक, अत्यन्तै वैज्ञानिक छ। हामीले चाहिँ व्याख्या गर्न नसकेर चाहिँ हामी आधुनिक संसारमा छौँ। यी पौराणिक कुराहरू वास्तवमा केही पनि होइन भन्ने जुन एक प्रकारको कन्सेप्ट पनि डेभलप भएर गइरहेको अवस्थाहरू छ, तर त्यो होइन। यो भगवत गीता जसलाई भनिन्छ गीता अमृतभन्दा अगाडि वेद निस्क्यो, वेदवाणी ब्रह्माजीका मुखबाट स्वयं निस्किएको भनेर जुन आख्यानहरू छ, जुन कथाहरू छ, त्यो सत्य हो। अब ब्रह्मा को रहेछ त भन्दाखेरि चाहिँ फेरि हाम्रामा चलन छ नि, एकातिर कताबाट आकाशवाणी भयो अनि कहाँबाट चाहिँ एकदम उडेर उरुरु चाहिँ ती परी जस्ता मान्छेहरू आए होला। अनि त्यहाँबाट उनीहरूले चाहिँ त्यतिखेर चाहिँ पुरा यहाँनिर आएर चाहिँ भने होला। त्यो जसरी पिक्चरमा देखाइन्छ, जसरी टिभीहरूमा जुन सिरियलहरूमा देखाइन्छ, वास्तवमा त्यो होइन, त्यसरी चल्दैन। यो जादुगर संसार होइन, यथार्थ रूपमा जानुपर्छ। र भगवानले भन्नु पनि भएको छ गीतामा, कुनै पनि मायावी रूपमा चाहिँ म कार्य गर्दिनँ। रामकै रामायणमा पनि आउँछ नि त, रामायण भनेको के हो त भन्दाखेरि रामको आयण, जहाँनिर राम भन्नाले को हो त भन्दाखेरि फेरि राम भन्ने रमन्ते योगिनो यस्मिन् इति रामः भन्छ, जसका हृदयमा योगीहरू रमण गर्छन् अथवा योगीहरूका हृदयमा जसको विचरण हुन्छ, त्यो हो राम, त्यो वस्तु हो राम। अनि आयन भनेको उसको घर, रामको घर। जस्तै नारायण भनिन्छ, नारा भनेको जल हो, नारा भनेको, आयन भनेको घर हो। अब जल रूपी घर फेरि मान्छेले यसरी सम्झन्छन् कि जल नारायण भनेको छ अनि त्यहाँबाट जलमा सुत्छन् अरे, क्षीर समुद्रमा भनेर चाहिँ एउटा समुद्रमा चाहिँ बङ्गै सर्पमाथि लडेको मूर्तिहरू देखाएको छ अनि हामी तिनै विष्णु भनेर पुजिरहेका छौँ। वास्तवमा यी जम्मै यी फोटाहरू भनेका नि साङ्केतिक प्रतीकात्मक कुराहरू हुन्। त्यो जस्ताको जस्तै त्यस्तो व्यक्तित्व हुँदैन। हामी ब्रह्म छौँ। व्यक्तित्व कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हामी जस्तै साधारण हो व्यक्तित्व चाहिँ। म जस्तै हो नारायण पनि। जब ऊ ज्ञानले परिपूर्ण हुन्छ, नारा भनेको ज्ञान रूपी जल हो, समुद्र हो, सागर हो। त्यो ज्ञान रूपी सागर नै जसको घर बन्छ भनेको ऊलाई सधैँ आश्रय दिनेवाला चाहिँ त्यो ज्ञान बन्छ, ज्ञान रूपी सागर, तब ऊ नारायण हुने हो। त्यसकारणले गर्दाखेरि म जस्तै एउटा नर उत्तम कोटिको भइसकेपछि नारायण बन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रा मन्त्रहरूले भनेको पनि छ कहीँ नारायणं नमस्कृत्य नर चैव नरोत्तम भनेर यहाँनिर भन्यो। म नारायणलाई नमस्कार गर्छु, ती नारायण जो उत्तम नर हुन् भनेर भनिएको छ। नर भनेको त मानिस हो। जब ऊ उत्तम हुन्छ नि ऊ नारायण भन्छ। नारायण भनेको यहाँ को जादुगर यहाँ आकाशबाट उडेर आउने नारायण होइन। अनि कहाँको अर्कै लोकमा होलान् ती, त्यहाँनिर चाहिँ अर्कै लोक होला भनेर जुन अर्चेर आदि गरेका ग्रन्थहरूमा अर्को लोकको कल्पना गराएर चाहिँ मान्छेलाई एकदम मुख मिठो बनाइएको छ नि, वास्तवमा त्यो कतै होइन। हेर्नुहोस् आज विज्ञान कहाँ पुगेको छ भन्दाखेरि चाहिँ
यहाँभन्दा चाहिँ हजारौँ लाइट इयर्स भनेको प्रकाश वर्ष भनेको कति हो भने नि साथी हो 1,50,00,000 किलोमिटर्स टाढा यहाँबाट सूर्य हुनुहुन्छ। 1,50,00,000 1,50,00,000 पर रहेको सूर्यको प्रकाश यो पृथ्वीमा आइपुग्न मात्रै 8 मिनट लाग्छ, 20 सेकेन्ड, 8 मिनट 20 सेकेन्ड लाग्छ भने त्यो प्रकाशले एक वर्षमा कत्रो दूरी ट्राभल गर्ला, कत्रो दूरी चाहिँ पार गर्ला, त्यो कल्पना गर्नुहोस् तपाईँ। मात्रै 8 मिनट 20 सेकेन्डमा चाहिँ 1,50,00,000 किलोमिटर दूरी पार गर्न सक्छ प्रकाशले भने त्यत्रो गतिमा हिँड्ने प्रकाश अब 8 मिनटको कुरा होइन, 1 घन्टाको कुरा होइन, 24 घन्टाको कुरा होइन, त्यस्ता 24 घन्टालाई मल्टिप्लाई बाई 365 ले गुणा गर्दाखेरि आउने जुन प्रडक्ट हुन्छ, जुन प्रतिफल हुन्छ, त्यो दूरी हो। त्यो दूरी चाहिँ एक वर्षमा प्रकाशले पार गरेको दूरी हो। अनि त्यस्ता 1000 प्रकाश वर्ष पर रहेका ताराहरूको गतिविधिहरू निहाल्न सक्ने क्षमता अहिले साइन्सले, विज्ञानले विकास गरेको छ। अब सोच्नुहोस् तपाईँ, त्यो अर्को लोक, त्यस्ता कल्पना, यी सबै कल्पना हुन्। लोक कहीँ पनि हुँदैन, लोक यहीँ हुन्छ। पहिला कुरा त स्वर्ग भनेको के हो त भन्दाखेरि चाहिँ स्व माने आत्मा, स्व भनेको आफू, म को हुँ त भन्दा आत्मा हो। अनि ग माने गमन गर्नु, विचरण गर्नु, जसको आत्मिक स्थिति बन्छ, जो आत्माको बाटोमा गमन गर्छ, वास्तवमा त्यो स्वर्ग गयो। जो आत्मिक स्थितिमा अडिन सक्छ, आत्मिक स्थितिमा विचरण गरेको अवस्था नै स्वर्गको अवस्था हो। अनि त्यसलाई चाहिँ मान्छेले चाहिँ एउटा स्थूल ठाउँको रूपमा बुझेका छन् धेरै मान्छेहरूले। कतै छ त्यहाँनिर इन्द्रले राज्य गर्छन् के भनेर कथाहरू आउँछन् होइन। अब इन्द्र भनेको त वेदमा वर्णन गरेको वास्तवमा उही परमात्मा, परमपिता परमात्माको नाम हो। परमात्मालाई इन्द्र भनेर व्याख्या गरेको छ, प्रजापति भनेर व्याख्या गरेको छ। यी प्रजापति भनेका, इन्द्र भनेका छुट्टै वस्तुहरू नै होइनन्। उही परमपिता परमात्माको विभिन्न कार्यलाई चाहिँ त्यहाँनिर चाहिँ प्रतीकात्मक हुन्छन् नि। जस्तै जनक भनेको जनक भनेको जन्म दिनेवाला, बाबु भन्ने बुझाइ हुन्छ। प्रजापिता, प्रजापति, प्रजाहरूका पिता को हो त राजा हो, सम्पूर्णको। सबै शास्त्रमा जति पनि वर्णन गरिएका नामहरू छन्, यी वर्णन गरिएका नामहरू चाहिँ के छन् त भन्दा एकदमै प्रतीकात्मक नामहरू हुन्। जस्तै 5 पाण्डवको कुरा गर्छु म। 5 पाण्डवको कुरा गर्दाखेरि पहिलो पाण्डवमा सबैभन्दा जेठो दाजुको नाम हो युधिष्ठिर। युद्धमा स्थिर रहनेवाला। कस्तो युद्ध भन्दाखेरि चाहिँ यही हो, आत्मिक यात्राको सङ्घर्षमा ऊ कहिले पनि पछि हटेन, स्थिर रहिरह्यो। भीम बलवान, त्यसै पवनदेवको पुत्र भनेर भनिन्छ, बलवान भीम। त्यसपछि भीम खायो भनेर अहिले पनि भन्छन् नि, बलवान भीम खाया छ, एकदम बलियो छ भने भीम जस्तो भनेर सङ्केत दिने जुन चलन छ। त्यसपछि आए अर्जुन, जसले आर्जन गर्दछ, ज्ञान आर्जन गर्ने क्षमतावान व्यक्तिलाई अर्जुन भनेर भनिन्छ। ज्ञान आर्जन गर्ने उसलाई चाहिँ अब गीतामा ठाउँ ठाउँ भेटिन्छ। अर्जुनलाई भारत भनेर पनि नाम दिएको छ। भारत भनेको इन्डिया होइन है साथी हो। भारत भनेको चाहिँ भा भनेको ज्ञान रूपी रोशनी, ज्ञानको प्रकाश हो। रत माने रहनेवाला, भा भनेको ज्ञान रूपी रोशनी, ज्ञानको प्रकाश, र रथ माने रहनेवाला, जो सदा ज्ञान रूपी प्रकाशमा रमण गर्छ, रहन्छ, त्यसलाई चाहिँ भारत भनेर भनिन्छ। यो हो भारतको अर्थ। भारतको अर्थ कन्फ्युजन नहुनु होला, अहिले भएको इन्डियाको कुरा होइन हो। एउटा कुरा के हो भने जति पनि कुरा साङ्केतिक रूपमा रहेका छन् तिनीहरूको फेरि यो हदको दुनियाँमा एउटा फिजिकल स्वरूप पनि हुन्छ, साकार स्वरूप पनि हुन्छ हुन चाहिँ। अब अर्जुन भनेका त्यसरी चाहिँ ज्ञान आर्जन गर्न क्षमतावान
भएको आत्मालाई अर्जुन भनेर भनियो। अब आयो नकुल न कुटुम्ब। जब वैराग्य उत्पन्न हुन्छ नि मान्छेलाई, मेरो तेरो भन्ने कुरै हुँदैन। संसारबाट संसारका सम्पूर्ण प्राणीलाई आफ्नो मान्छ उसले, संसारका सम्पूर्ण प्राणीलाई परको ठान्छ उसले। त्यहाँ मेरो तेरो भाइ भतिजो भान्जो छोरा छोरी नाति नातिना श्रीमती श्रीमती भन्ने केही पनि आउँदैन कुरा। श्रीमान श्रीमती भन्ने कुरा आउँदैन। यस्तो अवस्थामा रहेको आत्माको स्थिति नकुल अवस्था हो भने यति सम्पूर्ण भइसकेपछि आत्मिक यात्राका लागि निरन्तर रूपमा लागि पर्ने, युद्धमा स्थिर रहने अवस्था जब बन्छ, ऊ युधिष्ठिर भयो। उसमा अडिग भएर बलवान भएर रहन सक्छ। विभिन्न आइपर्ने कठिनाइहरूलाई चाहिँ उसले पन्छाउँदै जान्छ। ऊ भीम भयो। ज्ञान आर्जन गरेर ज्ञानले सम्पूर्णता प्राप्त गर्दछ, ऊ भारत अथवा अर्जुन भयो। जब सांसारिक चिजहरूमाबाट मोह चटक्क हुन्छ, ऊ नकुल भयो। र यति सबै कुरा भइसकेपछि अब उसमा त के हुने भयो त भन्दाखेरि चाहिँ ऊ आत्मामा विचरण गरिसकेको, आत्मिक यात्रामा गइसकेको देवता भयो। देवता भनेको स्वर्गमा विचरण गर्ने व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि उस देव समान भयो, त्यसलाई सहदेव भनेर भनिन्छ। यसरी चाहिँ 5 पाण्डवहरूको नाम। अब अरू रामको त अघि मैले भनिहालेँ, रम्यते योगिनो यस्मिन् यति राम। जो चाहिँ योगीहरूका हृदयमा रमण गर्नुहुन्छ अथवा योगी उनका हृदयमा रमण गर्छन्, ऊ हो राम। कृष्ण भनेको त भन्दाखेरि चाहिँ आकर्षणको केन्द्र हो, सेन्टर अफ एट्र्याक्सनलाई कृष्ण भनेर भनिन्छ। सेन्टर अफ एट्र्याक्सन। अब मान्छेले सोझै बुझ्ने भने चाहिँ ब्ल्याक होल भनेर बुझे पनि हुन्छ, अहिले साइन्टिफिकली बुझे होइन। ब्ल्याक होल उसमा चाहिँ आकर्षणको केन्द्र हुन्छ, सबै वरिपरि भएको वस्तुहरूलाई तान्छ भनेर चाहिँ अब विज्ञानले एक समय भनेको। अहिलेसम्म धेरै मान्छेहरूको बुझाइ त्यही पनि छ होला। फेरि अब यो साइन्स भनेको त चेन्जिङ हो, मतलब पुरै कुनै पनि चिजको सम्पूर्ण स्वरूपलाई त प्राप्त गर्न सक्दैन नि त साइन्सले त। उसको सम्पूर्ण ज्ञान त हुन सक्दैन, छेउछाउ ज्ञान हुन्छ अनि त्यसलाई फेरि परिमार्जन गर्दै अनि चेन्जिङ हो भनेर त्यो पहिला फेल भइसकेको थ्योरीलाई चाहिँ चेन्ज भएको, मोडिफाई भएको भनेर अर्कै भन्ने चलन छ नि त साइन्समा। अब अहिले आएर के भन्दा ब्ल्याक होलले त होइन, साना साना त्यहाँनिर त यति इनर्जेटिक पार्टिकलहरू हुन्छ नि, तिनीहरूले त हरेक समय चाहिँ एनर्जी रेडिएट गरिरहेको हुन्छ, हाई पावरको एनर्जीहरू भनेर निस्किन थालेको छ अहिले ब्ल्याक होलको व्याख्या। तर त्यतातिर नजाउँ, अहिले कृष्ण भनेको आकर्षणको केन्द्रबिन्दु। जसरी कथामा पनि छ नि त, उहाँले बाँसुरी बजाइदिँदा चाहिँ सम्पूर्ण गोकुल्य मोहित हुन्थ्यो अरे, लता वृक्ष सबै चराचुरुङ्गीदेखि लिएर पशु पक्षीहरू सबै मोहित भएर चाहिँ उहाँका वरिपरि झुम्बिन्थे भन्ने जुन कथा छ नि, त्यो त एउटा मूर्तिमान कथा बनाइएको हो नि त वास्तवमा। त्यस्तै एउटा व्यक्ति गयो अनि त्यहाँबाट बाँसुरी, मतलब बाँसको बाँसुरी बोकेर चाहिँ बजाउन थाल्यो अनि सबै वरिपरि आयो, त्यो होइन। के हो त भन्दाखेरि चाहिँ कुनै व्यक्तित्व हुन्छ यो संसारमा जसले चाहिँ सम्पूर्ण चराचर जगतको ज्ञानहरू संसारलाई दिन्छ, र अनि त्यतिखेर चाहिँ त्यो ज्ञानमा चाहिँ सबै झुमिएर चाहिँ सम्पूर्ण आत्माहरू उसप्रति आकर्षित हुन्छन्। ऊ नै हो कृष्ण। यसरी रामकृष्ण सबै प्रतीकात्मक छन्। इन्द्रिय भनेको इन्द्र भनेको इन्द्रियहरूमाथि दमन गरेर राज गर्नेवाला। सम्पूर्ण इन्द्रियलाई कहिले दमन गर्न सक्छ त भन्दाखेरि जब ऊ आत्मिक स्थितिमा स्थित भइसकेको हुन्छ अनि सम्पूर्ण इन्द्रियलाई दमन गर्छ, ऊ इन्द्र भयो। स्वर्गको राजा भनिन्छ नि त। स्वर्ग भने त अघि पनि मैले भने स्वर्ग, स्वर्ग, स्व माने आत्मा, ग माने गमन गर्नु, गयो। यस्तो हो स्वर्ग भनेको। अब नर्क के हो त फेरि भन्दाखेरि चाहिँ नरक, नर अनि क मिलेर नर्क हुन्छ। जहाँ नरले आफ्नो बलबुद्धि बुता प्रयोग गरेर कर्म गर्छ त्यसलाई भन्छ नर्क। नर्क भनेको फाल्टु होइन, नरले गरेको कर्म। नर भनेको शरीरमा म मान्छे हुँ भनेर जुन एउटा घमण्ड पलाएर चाहिँ म त मान्छे पो त, यी सम्पूर्ण अरू प्राणीहरू चाहिँ मेरा उपभोगका लागि बनिएका हुन् र मैले जे गर्छु सर्वोपरि म हुँ भन्ने जुन एउटा शारीरिक भावनाले जुन मान्छेले काम गर्छ नि, जस्तो अहिलेको संसारले त्यसरी काम गरिरहेछ। हामी मानिस हौँ र मानिसले जे गर्छ संसारमा त्यही नै सर्वोत्तम हो। यो यहाँ भएका सम्पूर्ण प्राणीदेखि लिएर सम्पूर्ण चाहिँ तत्त्वहरू, यी आकाश जल वायु अग्नि पृथ्वी
सबै चाहिँ हाम्रा प्रयोगका लागि भएका हुन्, हामीले जसरी प्रयोग गरे हुन्छ भन्ने जुन एउटा भावना पैदा भएर मानिसले गरिरहेका छन् नि, यही हो नरक। नरक अर्को होइन, नरक। नर भनेको मानिस हो, क भनेको उसले गरेका कर्महरू। नरले नरक बनाउँछ। अब स्वर्ग केले बनाउँछ भन्दा आत्माले। जब आत्मिक स्थितिमा हामी गइन्छ अनि स्वर्ग हुन्छ। नर्क र स्वर्ग भनेको यी नै हुन्छ साथी हो, अर्को दुनियाँ नै छैन। यो मान्छेलाई भ्रम देखाएर एउटा चाहिँ डर देखाएर मान्छेलाई सतर्क बनाउने माध्यम मात्रै बनाएका थिए कुनै समयमा विद्वानहरूले। नराम्रो काम गरेपछि नर्क गइन्छ नि, उहाँ त यस्तो हुन्छ। राम्रो काम गरेपछि चाहिँ एकदम सुखै सुख गरेको ठाउँमा गइन्छ। एकदमै त्यहाँनिर खानपान चाहिँ दुनियाँभरका सुविधाहरू देखाएको छ। त्यहाँ यस्ता यस्ता सुविधा खानपान भनेर सबै ती प्रलोभनहरू देखाएर अब स्वर्गको बयान गर्ने विभिन्न ठाउँमा ठाउँअनुसारका आफ्नै व्याख्याहरू छन्। जस्तै अब अरबमा बस्ने मुसलमानहरूले स्वर्गलाई कसरी बयान गरे त जन्नतलाई भन्दाखेरि चाहिँ उहाँ त एकदमै कति सफा ताजा पानीका समुद्रहरू पाइन्छ अरे। किनभने अरबमा पानी नै थिएन, बिचराहरूले कहाँदेखिको बोकेर ल्याएको पानी महिना दिन कति राखेर खानु पर्थ्यो, मैला दैला जस्तो सुके होस्। कहिलेकाहीँ परिहाल्यो भन्यो भने त्यो बालवासरीको पानी गएर खानु पर्थ्यो। मैला पानी, सफा पानी त कहिले खान पाउँदैन थियो उनीहरूले। अनि अब प्रलोभन कसरी देखाइदियो भन्दा स्वर्गमा जन्नतमा चाहिँ सफा पानीका समुद्र छन्, त्यस्ता ठाउँमा जान पाइन्छ जन्नत गयो भने भनेर लगाइदिए। यो जम्मै मान्छेलाई प्रलोभन देखाउने कुराहरू हुन्। अर्को लोक चाहिँ हुँदैन है साथी। यो कुरा स्पष्टसँगले तपाईँहरूले बुझे हुन्छ। अब यो जम्मै म त कहाँबाट बाठो भएर भन्दैछस् त भन्ने कुरा आउन सक्छ हजुरहरूलाई होइन। त चाहिँ कहाँको जान्ने, यहाँ पुरा एकदम भगवान् जस्तो भएर चाहिँ बाटो भएर कुरा गरिरहेछ स्वर्ग नर्कका भन्ने भयो भने चाहिँ यसमा कन्फ्युजन नभइदिनु होला। म होइन, म त बबुरो के जान्नु रहेछ सबै कुरा। मभन्दा कत्रा शास्त्रहरू पढेका विद्वान आचार्यहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त थाहा छैन यस्ता कुराहरू भने। म जस्तालाई के थाहा हुनु। तर मलाई कसरी थाहा भयो त भन्दाखेरि चाहिँ मैले भगवान् भेटेको छु, मैले परमात्मालाई पाएको छु, परमपितालाई पाएको छु। अब जसरी गीतामा, भगवत गीतामा, श्रीमद् भगवत गीतामा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर भनिएको छ नि। अब भारत भन्ने कुरा फेरि आयो है। अब यहाँ भारत भन्दा तेरो इन्डियामा चाहिँ भारतमा मात्रै चाहिँ भगवान् आउँछ, नापिस तैँले भन्ने कुरा आउँछ। भारत भनेको अघि नै मैले भनिहालेँ, यो कुनै पनि इन्डियाको टेरिटोरीको कुरा होइन हो। एउटा ठोस रूपमा भारत पनि थियो कुनै समयमा। भारत भन्ने त अहिलेको इन्डिया होइन नि त। त्यसले त कहाँदेखिको कहाँको एरिया इन्क्लुड गर्थ्यो भन्दाखेरि अहिलेको इरान पर्सियादेखि लिएर उता मलेसिया इन्डोनेसियासम्मका क्षेत्रहरू ओगर्थ्यो। वास्तवमा संसारै त्यति थियो पहिला। अब अमेरिकाकै कुरा गर्ने, अस्ट्रेलियाकै कुरा गर्ने भन्दा यी त भर्खर 500-700 वर्ष भएका देशहरू हुन्। यहाँ त ठुलो कुरै छैन। र भारत भनेको यहाँनिर चाहिँ जो ज्ञान रूपी प्रकाशमा सदा रत रहनेवाला हुन्छ, उसको शरीरमा परमपिताको अवतरण हुन्छ यस संसारमा। कोही हामी जस्तै साधारण मानिस हो भारत, साधारण मानिस हो। साधारण मानिसको तनमा आउनुपर्ने हुन्छ परमात्मा परमपिताले, र उसको शरीरको आधारबाट अनि अजन्मा छु अभोक्ता छु सर्वेश्वर पनि म छु, रही आफ्नै प्रकृतिमा मायाले जन्म धर्दछु। प्रकृति भनेको स्वरूप हो यहाँनिर। अहिले प्रकृति भनेको यो 5 तत्त्वको कुरा होइन। अजन्मा छु अभोक्ता छु सर्वेश्वर पनि म छु। म जन्मिदिनँ कहिले पनि, म भोग्दिनँ। भगवान्लाई भोग लगाएर चाहिँ 84 व्यञ्जनहरू चढाउनु यो आफ्नै लागि खानु हो, अरू केही पनि होइन। भगवान् अभोक्ता हुनुहुन्छ। त्यस्ता अजन्मा, त्यस्ता अभोक्ता, कुनै पनि गुणले रहित, सत्व रज तमो गुणले रहित, त्रिगुणातीत भगवान् परमात्मा परमपिता यस धरातलमा कुनै एक भारत नाम गरेको शरीरमा प्रवेश गर्नुहुन्छ। र अहिले त्यो समय भएको छ साथीहरू। परमात्मा परमपिता परमात्मा भारतमा हुनुहुन्छ र हामीलाई चाहिँ वेदको व्याख्या, वेदबाट निचोड गरिएको, सम्पूर्ण शास्त्रहरूबाट निचोड गरिएको गीतामृत पान गराउँदै हुनुहुन्छ। अब यहाँनिर कुरो आउँछ
गीता भन्ने त महाभारतका बेला चाहिँ श्रीकृष्णले अर्जुनलाई पो दिएका थिए त भन्ने कुरा आउँछ। त्यो प्रसङ्ग कहाँ लगेर जोडेर कहाँबाट गीता निस्क्यो भन्ने निकाल्नु भन्ने कल्पना गरेर लेखकहरूले चाहिँ महाभारतका बेला बनाइदिए। अब तपाईँ गीता त अब अहिले त धेरैजनाले गीता पढ्नु भएको छ र गीताका व्याख्याहरू पनि अब जति पाइहालिन्छ हामीले, त्यसका अर्थहरू जहाँ जहाँ जति खोजे पनि पाइन्छ। सुरुको अध्यायमा अलिअलि कता कता छुवाएको छ युद्धका कुराहरू। मैदानमा जाउँ न त को रहेछन् मसँग लड्ने भनेर गएको अर्जुन, अनि त्यहाँ यसो गरेर हेरे सबै आफ्ना आफन्तहरू देखे। म त यस्तो काम गर्दिनँ, किनभने मैले आफन्त मार्नु छैन, मलाई त यो पृथ्वीभरिको जम्मै भोग गर्न दिए, स्वर्ग दिए, केही पनि चाहिँदैन मलाई, न यो पृथ्वीको भोग चाहिन्छ न स्वर्ग चाहिन्छ, केही पनि चाहिँदैन। किनभने त्यतिखेरको बुझाइ अर्जुनको के थियो भन्दाखेरि स्वर्ग भनेको अर्कै लोक, अहिले जस्तो हाम्रो कन्सेप्ट छ त्यही कन्सेप्ट हो नि त, पहिलाको बेसिक कन्सेप्ट त ज्ञान बिनाको कन्सेप्ट त स्वर्ग अर्कै छ भन्ने थियो। त पछि गएर चाहिँ फेरि के भनेको छ त भगवान्ले भन्दाखेरि चाहिँ तिमीले जित्यो भने यस पृथ्वीभरिको राज्य गर्नेछौ, यदि मरिहाल्यौ रणमा भन्यो भने तिमी स्वर्गको विचरण गर्नेछौ भनेर भनेको छ। यहाँ रणमा मर्नुको अर्थ के हो त भन्दाखेरि शारीरिक भानलाई त्याग गर्नु हो। र हाम्रा शत्रु भनेका चाहिँ इदम शरीरम कौन्तेय, तिमीले बुझेनौ भनेर स्पष्टसँगले बुझाइदिएको छ। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते, यो शरीर नै क्षेत्र हो, कहाँको कुरुक्षेत्र सम्झिराखेका छौ तिमी, यो शरीर नै क्षेत्र हो, यसको बारेमा जानकारी हुनु चाहिँ तिमी क्षेत्रज्ञ बन्नु हो। कहाँ कहिले कसरी कुन शरीरमा परमात्माको प्रवेश हुन्छ, कुन शरीरबाट परमात्माले यस शरीरमा परम पिताले यस शरीर संसारमा कार्य गर्नुहुन्छ भन्ने कुराको जानकारी पाउनु, त्यो क्षेत्रज्ञको ज्ञान हुनु। क्षेत्रज्ञ भनेको त उही स्वयं परमात्मा मात्रै हो। र यसरी यस संसारमा परमात्माको प्रादुर्भाव अवतरण भएको छ र उहाँकै मुखार बिन्दबाट निस्किएका बाणीहरू हुन् गीता भनेको। र अब कुन शास्त्रका आधारमा केका आधारमा तैँले कुरा गर्दैछस्, अब कतिजनाको कुरा आउँछ यहाँ वेद देखेका मात्रै, वेदको शब्द मात्रै सुनेका मान्छेहरूले, मतलब वेद भन्ने किताबको नाम मात्रै सुनेका मान्छेहरूले तेरो कुरा त वेदसम्म छैन भनेर उडाउन सक्छन्। वेद के हो पहिला कुरा बुझ्नु पर्यो। वेद भनेको ब्रह्माजीका मुखबाट उत्पन्न भएको वेद हो। ब्रह्माजीका मुखबाट उत्पन्न भएका ब्राह्मण हुन्। यहाँ ब्राह्मण भनेको अहिले विद्यमान हाम्रा समाजमा रहेका छेत्री बाहुन, राई लिम्बू मगर गुरुङ होइन, यस्तो अधिकारीको छोरो, न्यौपानेको छोरो, दालको छोरो बाहुन, अनि के अरे बुढाथोकीको छोरो, कार्कीको छोरो, खड्काको छोरो छेत्री, अनि थापा बुर्जा पिठाकोटेको छोरो राई, खालिङ कुलुङ बखिमको छोरो राई, मतलब पिठाकोटेको छोरो मगर भन्ने कुरा होइन, यस्तो कुरा होइन। यो हामी कहाँको भ्रममा छौँ। त्यही भनेको छ गीतामा, हामीले स्पष्टसँग बुझ्छौँ। चतुर्वर्णमया सृष्टम गुण कर्म विभाग छ। 4 वर्णहरू मैले चाहिँ गुण र कर्मका आधारमा विभाजन गरेको छु भनेको छ। अब अहिले संसारमा सम्पूर्ण प्राणी जातिहरू शुद्ध वर्णमा छन्। हामी सबै, कोही पनि छैन ब्राह्मण। यहाँ हामी बाहुन भनेर कसैलाई चाहिँ ब्राह्मण भनेर मर्यादा गरेर भगवान् मानेर ढोग्छौँ नि, यो गलत हो, गलत हो, एकदमै गलत हो यो। यसले त हाम्रो धर्मकै बाहुनकै विरोध गर्दो रहेछ, पण्डितको विरोध गर्दो रहेछ भनेर फेरि उल्टा लिनु होला। एकदमै गलत, रङ कन्सेप्टमा छौँ हामी। हामी सम्पूर्ण जति पनि खुट्टा टेकेर हिँड्ने प्राणी छौँ नि हामी, यहाँ मान्छेको मात्रै कुरा होइन, यहाँ सम्पूर्ण अधिकारीको, कोइरालाको, दालको, कार्कीको, रसाइलीको कुरा होइन यहाँनिर। हामी सम्पूर्ण खुट्टा टेकेर हिँड्ने प्राणीहरू शुद्ध वर्णमा छौँ। हामी ज्ञानबाट रहित छौँ, अज्ञानी छौँ, ज्ञान केही पनि छैन हामीमा। त्यस कारणले गर्दाखेरि हामी शुद्ध वर्णमा छौँ। हामीमा 5 विकारहरू भरिपूर्ण रूपमा जकटिएका छन्। यी 5 विकारहरू को हुन् त भन्दाखेरि काम, क्रोध, लोभ, मोह, अहङ्कार। अब यिनीहरूका सहायकहरू पनि छन्, ईर्ष्या, घृणा, आरिस, कुनि के थुप्रो कुराहरू।
काम भनेको इच्छा, कामना। अब सिधै कुरामा लिने भने चाहिँ काम वासनाको कुरा हो यहाँनिर चाहिँ। क्रोध भनेको रिस, राग, आवेश मान्छेमा आउने यो क्रोध भयो। लोभ भनेको प्रलोभन, अर्काको कुराहरू यहाँ यो भइदिएदेखि हुन्थ्यो मलाई त्यो भनेर जुन हामीलाई चाहिँ यी सबै कुराहरूको लोभ लाग्छ नि, त्यही हो लोभ। लोभ भनेको लोभै हो, सामान्य रूपमा बुझेका छौँ हामीले त्यही शब्दको प्रयोग। मोह भनेको मेरो र तेरो हुरुक्क, मेरो भनेर कसैलाई चाहिँ धेरै हुरुक्कै भएर चाहिँ त्यसका पछाडि लागिपर्ने, कसैले चाहिँ त्यो मराउन सकेको भनेर परपरै गर्ने, त्यो मोहमा परिदियो। अहङ्कार, अहङ्कार भनेको यहाँनिर चाहिँ मान्छेले अहङ्कारलाई अलिक फरक अर्थले बुझेका हुन्छन्। अहङ्कार भनेको म ठुलो हुँ, यस्तो हुँ, यहाँ हुँ, त्यहाँ हुँ भन्ने अहङ्कार। अहङ्कार भनेको त्यो पनि हो एउटा, तर अहङ्कार भनेको के त भन्दाखेरि म यो देह हुँ भनेर सम्झिनु अहङ्कार हो। म शरीर हुँ भनेर सम्झिनु, मलाई आत्माको ज्ञानै नहुनु, मेरो वास्तविक स्वरूपको ज्ञान नहुनु अहङ्कार हो। अब वास्तविक स्वरूपको ज्ञान कसलाई थाहा छ त? आत्माको स्वरूप, मेरो स्वरूप के छ त? हो यो नहुनु, पूर्ण रूपमा अज्ञानता र अहङ्कार, यसैलाई भनिन्छ। यी 5 विकारहरूले हामी पुरुष चोला धारण गर्ने प्राणीहरूलाई, मानिसहरूलाई सम्पूर्ण रूपमा घेरेको छ। यिनै 5 विकारहरूले, काम, क्रोध, लोभ, मोह, अहङ्कारले स्त्री चोला धारण गर्ने आत्माहरूलाई घेरेको छ। र स्त्रीमा भएका यी 5 विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, र पुरुषमा भएका यी 5 विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यिनै 5 विकार मिलेर 10 विकारहरू, 10 शिरहरू भए। यही हो 10 टाउके रावण, अरू कोही होइन। कहीँ पनि रावण थिएन, 10 टाउका भएको व्यक्ति हुँदैन। यो कुरा तपाईँले बुझ्नु होला। 10 टाउका भएको व्यक्ति हुँदैन, हुन सक्दैन। त्यो हुने कुरा गर्नुपर्छ हामीले। नहुने कुरा गरेर मान्छेलाई काल्पनिक रूपमा लगियो भने मान्छेले पत्याउँदैनन् पनि। र यी 10वटा विकारहरूले मान्छेलाई घेरेर राखेको छ, राज गरेको छ यसले हामीलाई, हामीमाथि। र यो विकारी युक्त रावणले राज गरेको यो चाहिँ दलदल हो, दलदल लङ्का। यो लङ्कामा हामी छौँ अहिले। हामी सात्विक रूपी आत्मा हौँ, खास गरी सीता रूपी आत्मा हौँ। हामी सम्पूर्ण सीता रूपी आत्माहरूलाई आज हरण गरेको छ यो रावणले। र राम, मेरो राम, जो मेरा हृदयमा रमण गर्नुपर्ने हो नि राम, त्यो रामबाट आज हामी बिछोड भएका छौँ। र त्यही राम चाहिँ आज हामीलाई चाहिँ यो संसारबाट, रावणको राज्यबाट मुक्ति गराउनलाई चाहिँ आउनुभएको छ। हामीले यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ, कहाँ हो के हो भनेर जानौँ अब। किनभने अब यो संसार परिवर्तन हुँदैछ। अब त्यही हो, किताबमा फेरि म जान्छु, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजम्यहम् भनेको छ। म आएर त के गर्छु भन्दाखेरि चाहिँ अधर्मको नाश गरेर धर्मको स्थापना गर्छु। धर्म भनेको के हो त भन्दाखेरि हिन्दू, मुस्लिम, सिख, इसाई हो त? होइन नि त। यिनीहरू त सबै पन्थहरू हुन्। धर्म भनेको त के हो त भन्दाखेरि चाहिँ मैले मेरा स्वरूपमा रहेर धारण गर्नुपर्ने चिज के हो त? मैले म भन्ने आत्मा, आत्मिक स्वरूपमा रहेर धारण गर्नुपर्ने चिज के हो? द्याट इज धर्म। त्यो चाहिँ धर्म हो, हेर्नुहोस्। अनि त्यो धर्मलाई स्थापना गर्ने हो परमात्माले। हिन्दू, मुस्लिम, सिख, इसाई स्थापना गर्ने होइन। त्यसलाई चाहिँ सत्य सनातन धर्म भनेर भनिन्छ। सत्य धर्मको स्थापना सद्गुरुले मात्रै गर्न सक्नुहुन्छ। अब यहाँनिर सद्गुरुको कुरा आयो। सद्गुरुको कुरामा अस्ति मैले एकचोटि स्ट्याटस पनि एउटा लेखेको थिएँ फेसबुकमा। सद्गुरु कोही व्यक्ति, अहिले भएका व्यक्तिहरूलाई भन्ने हो र होइन नि। सद्गुरु भनेको त जसले सद्गति दिन्छ। सद्गति भनेको फेरि के हो त भन्दाखेरि चाहिँ उत्तम गति, सत्यको गति, सत्यतिरको गमन हो। फेरि अघि भनेकै कुरामा जोडिन्छ। स्वर्ग भनेको जस्तै सद्गतिको पनि अर्थ त्यही नै हो। सत्य बाटोको गमन गर्नु हो सद्गति गर्नु भनेको। अब हामीले त सद्गति के बुझेका थियौँ गाउँघरमा पहिला भन्दाखेरि चाहिँ कुनै एउटा मान्छे मर्यो अनि लगेर जलाउनुलाई सद्गति गरेर आए भन्थे, फलानालाई सद्गति गरेको आज। सद्गति भनेको त्यो होइन नि। सद्गति भनेको के हो त भन्दाखेरि सत्यतिरको
दिशातिर गमन गर्नलाई सद्गति भनिन्छ। अनि सद्गति भनेको त सत्य, सत्यको हो त भन्दाखेरि एक मात्र परमात्मा हुनुहुन्छ, जुन चाहिँ आदि शङ्कराचार्यले पनि भनेका छन् नि त, ब्रह्म सत्य जगत मिथ्या। ब्रह्म भनेको को हो त भन्दाखेरि त्यही परमात्माको कुरो भयो, अथवा यथार्थ वस्तु आत्माको कुरा भयो। त्यो मात्रै सत्य हो, अरू बाँकी सबै भ्रम हुन्, झुट हुन्। अनि त्यतातिरको गति हुनुलाई, त्यतातिर जानुलाई, त्यतातिरको गमन गर्नुलाई नै के भनिन्छ? सद्गति भनिन्छ। अब सद्गति गराउनलाई सद्गुरुको आवश्यकता पर्दछ। सद्गुरु भनेको अरू कोही हुन सक्दैन, एक परमात्मा परमपिता परमात्मा बाहेक अर्को सद्गुरु हुन सक्दैन, सद्गति दिन सक्दैन। हो, हामीलाई विभिन्न खाले ज्ञानहरू दिनुहुन्छ, उहाँले प्रवचन गर्ने बनाउन सक्नुहुन्छ, तर उहाँले सद्गति दिनुहुन्न हामीलाई। त्यस कारणले गर्दाखेरि कोही पनि देहधारी मानिस, कोही पनि देहधारी मानिस, कोही पनि, यहाँ अहिले भएका मानिसको कुरा होइन, कोही पनि देहधारी मानिस सद्गति दिन सक्ने क्षमताको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ एक सद्गुरु परमपिता परमात्मा मात्र हुनुहुन्छ, उहाँले मात्र हामीलाई सद्गति दिनुहुन्छ। र हाम्रो यो देहको भ्रमबाट, यो अहङ्कारबाट हामी मुक्त हुन सक्छौँ। अब यहाँ मुक्ति र जीवन मुक्तिका कुराहरू पनि आउँछ, त्यो बाँकी अंशमा गरौँला, अहिलेलाई यति नै है। त्यसपछि म परमात्माले के कुरा दिनुभयो त, के कुराको यथार्थता हामीलाई बताउनु भयो त, वास्तविक स्वरूप के रहेछ त हाम्रो म भन्ने चिजको वास्तविक स्वरूप के हो। शास्त्रमा लेखिएका विभिन्न क्यारेक्टरहरू, विभिन्न पात्रहरू छन्, ती पात्र सबै प्रतीकात्मक नाम हुन्। पात्र कुनै व्यक्तित्व, एउटा व्यक्तित्वको नाम होइन, पात्र प्रतीकात्मक स्वरूप नाम दिएको हो, क्यारेक्टरको नाम दिएको हो त्यहाँनिर। अनि कामको नाम हुन्छ, जहिले पनि कामको नाम हुन्छ। जस्तै म एक दुईवटा शब्द भनिहालौँ। हिरण्याक्ष भन्ने कुरा हुन्छ। हिरण्य भनेको सुन हो, सम्पत्ति। अब जतिखेर समाजको सारा संसारका मानिसको, मनुष्य आत्माहरूको नेत्र चाहिँ, भिजन चाहिँ, दृष्टिकोण चाहिँ सुन सम्पत्ति मात्रै हो भन्ने दृष्टिकोणमा पुग्छ, त्यतिखेर हिरण्याक्षले संसारमा राज गरेको हुन्छ। अनि त नरक भयो नि त, जहिले पनि दुःख पाउँछ नि मान्छेले, दुःखी भइरहन्छ, त्यही पैसाको लागि पछि पर्छ, त्यही सुनको लागि पछि पर्छ, हुरुक्क भएर लागि पर्छ, जहिले दुःखी मात्रै हुन्छ। अनि दुःखी हुनु भनेको नरक होइन त। यसरी हिरण्याक्षले नरकमा संसार डुबायो भन्न खोजेको चाहिँ त्यही हो। खास गरी हिरण्याक्ष भनेको अर्को कुनै होइन, अक्ष भनेको आँखा हो, हिरण्य भनेको सुन हो। सम्पत्तिको दृष्टिकोण चाहिँ सबै सम्पत्ति मात्रै हुने, उसको हेराइ दृष्टि चाहिँ सबै सम्पत्ति मात्र हुने भएको कारणले गर्दाखेरि हिरण्याक्ष भयो। अब रुद्राक्ष भनेको के हो त भन्दाखेरि चाहिँ, उहाँ नेपालमा पाइने एउटा फल, जसमा एक मुखदेखि लिएर चाहिँ कति 14 मुखसम्म हुन्छन् भनेर त्यसको चाहिँ मूल्य छ रुद्राक्ष हो। त्यो मैले अघि भने नि, कुनै कुरा सूक्ष्ममा हुन्छ, त्यसकै एउटा हदमा पनि त्यसको स्वरूप चाहिँ हुन्छ, फिजिकल स्वरूप चाहिँ, भौतिक स्वरूप पनि हुन्छ। रुद्राक्ष भनेको चाहिँ, रुद्र भनेको पवित्र, पवित्रताको दृष्टिकोण जब हाम्रोमा आउँछ नि, आँखा, रुद्राक्ष, रुद्र प्लस अक्ष भएर रुद्राक्ष भयो। यसरी नै हरेक कुरा छ, नारायणको अघि मैले भने, विष्णुको, ब्रह्माको, सबै चाहिँ कुराहरू छन् होइन। अब यसलाई विस्तारमा भन्दै जाउँ, पछि म यसलाई चाहिँ अलिकति श्रृङ्खलाबद्ध रूपमा सबै कुराहरू भन्नेछु। गीतामा भएका व्याख्याहरूको चाहिँ सही अर्थ जुन हामीलाई परमात्मा परमपिता परमात्माले दिनुभएको छ, त्यसको पनि म व्याख्या गर्नेछु होइन। अनि अब हाम्रो जुन श्री वैष्णव सम्प्रदाय, स्पेसली वैष्णव सम्प्रदायमा के चलन छ भने, सम्पूर्ण कुरालाई छोडेर नारायणलाई स्मरण गर्नुपर्छ, नारायणको चिन्तन गर्नुपर्छ, तब मात्र हामीलाई सायुज्य मुक्ति मिल्छ भन्ने जुन चलन छ नि, त्यो वास्तवमा यथार्थ हो। तर नारायण को हो, के हो, कहाँ हो, उसको स्वरूप कस्तो हो, त्यो सबै यथार्थ कुरा चाहिँ केही पनि थाहा छैन। जब मलाई म नै थाहा छैन, अनि अरू कहाँ चिन्छु त? अनि म पहिला त मैले आफूलाई चिन्नु पऱ्यो नि त। अनि नारायणको चिनिन्छ, अनि त्यसपछि चाहिँ हामीले चाहिँ मुक्ति कसरी पाउने, के हो मुक्ति भनेको? मुक्ति भनेको यहाँबाट मरेर गएर अर्को जुनी लिएर कुनै के गरे त्यो होइन। मुक्तिको पनि अर्थ छ अर्कै। र यो कुराहरू हामीले गर्दै जाउँला है। आजलाई ठिकै छ, धन्यवाद।